नमस्कार फेरि तपाईँको समक्षमा आइरहेको छु आज हेल्थ बुलेटिन लिएर र आज बिहान 8 बजीसम्मको मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर अनुसार इन्डियामा टोटल नम्बर अफ केसेस चाहिँ 2,36,657 भएको छ भने डेथ चाहिँ 6,642 भएको छ र अहिलेसम्म रिकभर्ड हुनुभएको छ 1,14,073 छ र प्यासेन्जर हिजो स्क्रिनिङ भएको बोर्डर्समा हेर्नुभयो भने गाडी चाहिँ 437 र गाडी स्क्रिनिङ भयो भने नम्बर अफ प्यासेन्जर चाहिँ 540 स्क्रिनिङ भएको छ र अहिलेसम्म क्युमुलेटिभ गाडीको स्क्रिनिङ चाहिँ 1,31,015 भएको छ भने क्युमुलेटिभ तपाईँको प्यासेन्जर्स हो 6,29,720 भएको छ र टोटल नम्बर अफ टेस्टिङको तपाईँले हेर्नुभयो भने अब एससिएनएममा तपाईँको आरटिपिसिआर नर्थ बेङ्गल एससिएनएममा तपाईँको हेर्नुभयो भने टोटल टेस्टिङ चाहिँ 1,841 तपाईँको 1,416 भएको छ भने तपाईँको एनबिएमसिएच मतलब सिलगढीको 1,711 टेस्टिङ चाहिँ 1,414 भएको छ र एसएनएमको ट्रु नेट आइआरएलको हेर्नुभयो भने 1,453 रिपोर्ट चाहिँ 1,443 आएको छ र तपाईँको हिजोको दिन फ्लु क्लिनिकमा हेर्नुभयो भने एसएनएममा 55 एटेन्ड गर्नुभयो भने इस्टमा 6 एटेन्ड गर्नुभयो र टोटल गरेर चाहिँ 61 हिजो दिनमा अरू सिआरएच वेस्ट नर्थ साउथमा कुनै पेसेन्ट आएन छ र टोटल 61 अहिले हिजोको दिनमा एटेन्ड गरेको रहेछ र अहिलेसम्म क्युमुलेटिभ हेर्नुभयो भने 3,725 फ्लु क्लिनिक एटेन्ड गरेको छ अहिले नम्बर अफ पेसेन्ट्स एडमिटेड हेर्नुभयो भने अहिलेसम्म एसएनएममा ट्राइज फेसिलिटीमा टोटल 16 एडमिट भएको छ आइसोलेसनमा 3 बिहानसम्म पोजिटिभ 3 भएकोले गर्दा 3 एडमिटेड थियो बिहानको रिपोर्टमा र अहिले टोटल नम्बर अफ पेसेन्ट एडमिट चाहिँ 19 छ एसएनएममा र यो चाहिँ रिपोर्ट बिहान 8 बजीसम्मको र होम क्वारेन्टिनको तपाईँले हेर्नुभयो भने अहिलेसम्म टोटल अब एट प्रेजेन्ट चाहिँ 2,677 होम क्वारेन्टिनमा छ भने जसले 28 दिनको सकिनु भएको चाहिँ 5,057 र अहिलेसम्म क्युमुलेटिभ टोटल होम क्वारेन्टिन टोटल अहिलेसम्म भएकोमा चाहिँ तपाईँको 7,734 होम क्वारेन्टिनको क्युमुलेटिभ नम्बर हो र हिजोको दिनमा रिटर्निङ्सहरू हेर्नुभयो भने 66 थियो त्यसमध्ये चाहिँ 56 चाहिँ इस्टपट्टि आयो 1 नर्थ गयो र साउथमा 9 हुनुभयो र अहिलेसम्म टोटल तपाईँको रिटर्निङ्सहरू हेर्नुभयो भने 5,795 भयो र छुट्टी भएको चाहिँ अहिले 2,355 र अहिले फिलहाल हाम्रो अहिले फेसिलिटी क्वारेन्टिनमा चाहिँ 3,440 छ र सबैजनाले याद भएको कुरा हिजो बिहान आज बिहानसम्म टोटल नम्बर अफ हाम्रो भाइरल टेस्टिङ भएर पोजिटिभ भएको केसेस 3 थियो तर हिजो रातिमा हामीले 4 सस्पेक्टेड केसहरू पनि लिएर सिम्प्टोमेटिक भएर हिजो राति एडमिट गर्यो साउथबाट र आज रिपोर्टिङ आएको छ यसमध्ये दुईजना चाहिँ पेसेन्टहरू चाहिँ अस्ति 14 खासमा क्वारेन्टिन सकेर गएको टेस्टको रिपोर्ट चाहिँ पठाइरहेको थियो हामीले र उहाँको रिपोर्ट चाहिँ आज एनबिएमसिएचले आउँदाखेरि 2 चाहिँ रिपोर्ट चाहिँ पोजिटिभ आएको छ यो 2 चाहिँ कामराङ बोइज होस्टेलमा फेसिलिटी क्वारेन्टिनमा हुनुहुन्थ्यो र उहाँहरूको स्याम्पल चाहिँ हामीले अस्ति नै पठाएर सिलगढी पठाएको थियो रिपोर्ट नआउँदाखेरि 14 क्वारेन्टिन पुग्दाखेरि पेसेन्ट सिम्टम्स थिएन 2 राम्रै हुँदाखेरि 2 हामीले घर पठाएको थियो तर आजको दिनमा रिपोर्ट आउँदा चाहिँ 2 चाहिँ एउटा चाहिँ देन्चुङको एउटा चाहिँ कामराङको र देन्चुङको चाहिँ 29 फिमेल र कामराङको 37 फिमेल 2 चाहिँ सिलगढीको रिपोर्टबाट आएर चाहिँ 2 पोजिटिभ भनेको छ र यी 2 अहिले नाम्चीबाट सिफ्ट गरेर एसएनएममा ल्याउने भइरहेको छ कार्य भइरहेको छ एम्बुलेन्स ल्याएर उहाँले सिफ्टिङ गर्दैछ 2 र अर्को 2 पनि यहाँ 1 चाहिँ जुन चाहिँ महाराष्ट्रबाट आउँदाखेरि बसमा पसेपछि रिपोर्ट आयो भनेको एउटा कन्ट्याक्टलाई चाहिँ टेस्ट गर्दाखेरि उहाँको पनि आज रिपोर्ट गर्दाखेरि उहाँलाई अलिअलि फिभरको पनि हिस्ट्री हुँदा उहाँलाई एडमिट गरेर आज टेस्ट गर्दा उहाँ अलरेडी त्यो कन्ट्याक्टमा एडमिट थियो एसएनएमको फ्लु ट्राइज एरियामा उहाँको आज टेस्ट गर्दा उहाँको पनि पोजिटिभ आयो र उहाँ पनि 22 तपाईँको मेल मान्छे हो अलिअलि फिभर थियो र उहाँको टेस्ट गर्दा उहाँको पनि पोजिटिभ छ उहाँ चाहिँ कन्ट्याक्ट हो तपाईँको महाराष्ट्रबाट मुम्बईबाट फर्किनेको जुन चाहिँ बसमै रिपोर्ट आएर हामीले उहाँलाई सिधा हस्पिटल सिफ्ट गरेको चाहिँ कन्ट्याक्ट थियो सो उहाँको पनि पोजिटिभ आयो र अर्को एकजना 21 भाइ जो नान्दोकको हुनुहुन्छ
उहाँको अस्ति मामा अस्ति सेकेन्ड केस भएर हामीले एसएनएम अलरेडी एडमिट भइसकेको थियो र उहाँको त्यो सेकेन्ड केसको कन्ट्याक्ट ट्रेसिङ गरेर टेस्ट गर्दाखेरि यो भाइको पनि फेरि पोजिटिभ आयो। आउँदाखेरि अब यो उहाँ पनि आज हामी एसएनएममा सिफ्ट गरेको छौँ र गर्दाखेरि अब तपाईँको अब खबर लिएर आउनु पऱ्यो भने टोटल नम्बर अफ केसेस चाहिँ अब हाम्रो सिक्किममा 7 भयो, कोभिड पोजिटिभ केसेस चाहिँ 7 भयो र एडमिट चाहिँ अहिले हामीले 19 एडमिट छ, 16 ट्रायल फेसिलिटीमा र 3 पोजिटिभ र अब त्यसको माथि अब यो यिनीहरू पनि एडमिट हुन्छ। यो 2 चाहिँ अहिले एडमिट ल्याएर आउँदैछ साउथबाट र यहाँ 1 चाहिँ अलरेडी एडमिट थियो, 1 अर्को चाहिँ जुन चाहिँ अस्ति मैले हामीले भनेको जुन चाहिँ भानिस भन्ने उहाँले चाहिँ हामी तल फार्मर्स होस्टेलमा सुकेथाङमा राखेको थियो र उहाँले पनि हामीले अब एसटिएनएम सिफ्ट गर्दैछौँ र यो भाइलाई चाहिँ हामीले त्यो भानिस केटा भाइलाई चाहिँ हामीले जुन चाहिँ फार्मर्स होस्टेलमा राखेको थियो उहाँको पोजिटिभ भएर आज हस्पिटलमा सार्दाखेरि त्यहाँ भएको अरू सबैजना जो चाहिँ इनमेट्स अरूहरू भएको उहाँको त्यहाँ हुने सिक्युरिटी त्यहाँ हुनु भएको किचनमा काम गर्नुहुने स्टाफहरू सबै गरेर टोटल हामी 27 स्याम्पल चाहिँ हामी भोलि लिएर टेस्ट गर्नेवाला छौँ। त्यस्तै पाराले यो साउथ र जुआउथबाट आउनु भएको 2 पनि साउथले नै तब उहाँबाट ल्याएर कारण यो जुन चाहिँ महाराष्ट्र आउनेको कन्ट्याक्टको त हामीले अलरेडी एडमिटेड छ उसको फर्दर कन्ट्याक्ट त्यो सबै कन्ट्याक्ट कभर भइसकेको कारण महाराष्ट्रको कभर गर्दा त्यहाँबाट कभर भयो तर यो जुन चाहिँ भानिस केटाकोले गर्दा हामी अब डल्लै त्यो फार्मर्स हस्पिटलको सोकेथाङको सबैको टेस्ट गर्ने भयो र यो 2 साउथबाट आउने बहिनीहरूको पनि कन्ट्याक्ट ट्रेसिङ गरेर जुन चाहिँ तपाईँको 1 देन्चुङ भनेको टोटल 8 मान्छे चाहिँ बसमा ओडिसादेखि सँगै आएको रहेछ त्यो 8 भयो र सिलगढीदेखि यता साउथमा आउँदाखेरि 6 एसएनटीमा सँगै आएको रहेछ। सो त्यो 14 पनि डल्लै कन्ट्याक्ट ट्रेसिङ भइसकेको छ, उहाँको टेस्ट गर्छ भोलि र अर्को यो अर्को जुन चाहिँ बहिनी जुन चाहिँ कामरङ भनेको उहाँको पनि कन्ट्याक्ट 16 रहेछ, उहाँको पनि सब लाइन लिस्टिङ सब भइसकेको छ, उहाँको पनि टेस्टिङ छ। जति पनि 4 आज पोजिटिभ आएको सबैको कन्ट्याक्ट ट्रेसिङ हामीले गरिसकेको छौँ र सबैलाई इन्स्ट्रक्सन दिएर भोलि हामी उहाँहरूको सबै टेस्ट गर्नेवाला छौँ। तर यो कुनै पेसेन्ट अहिलेसम्म यो 4 पेसेन्टमा पनि सिम्टम्स त्यति साह्रो छैन एक्सेप्ट फर जुन चाहिँ 1 अघि मैले अलिअलि महाराष्ट्रमा हुनेलाई अलिअलि फिभर छ थियो भनेको बाहेक अरूहरूलाई केही सिम्टम्स छैन। इनफ्याक्ट उहाँहरू मजाले बसिरहेको मान्छेहरू हो र उहाँलाई टेस्ट आएकोले गर्दा हामी उहाँलाई हस्पिटल लिएर आएर हामी अब एडमिट गरेर राखेर उहाँको फेरि रिपिट टेस्टिङ आफ्टर 14 गर्नु पऱ्यो र अन्तमा जुन चाहिँ हाम्रोमा यहाँ फर्स्ट केस जुन चाहिँ हामीले जेएनबी राबङला गएर हामीले एडमिट गरेको थियो उहाँको पनि हामीले आज 14 पुगेर हामीले टेस्ट रिपिट गऱ्यौँ। रिपिट गर्दा उहाँको टेस्ट चाहिँ रिपोर्ट चाहिँ पोजिटिभ नै छ, अहिले पनि एकले विकली पोजिटिभ छ तर उहाँको भाइरल लोड चाहिँ एकदमै कम्ती छ। सो आशा गर्छौँ हामी यो उहाँको 2-3-4 उहाँ सिम्टमलेस भएर फेरि टेस्ट भएन गराएर नेगेटिभ भएर उहाँलाई हामी छुट्टी गर्नेवाला छौँ त्यहाँदेखि मात्रै। तर अहिले जब पोजिटिभ आयो भने चाहिँ हामी उहाँलाई डिस्चार्ज गर्नु सक्दैन। सो फर्स्ट केस पनि अझै हामीले हस्पिटलमा राख्नुपर्ने छ र यति खबर आज भन्दै अब टोटल सिक्किममा टोटल 7 केस कोभिडको भइसकेको छ तर एसटिएनएममा सबै बन्दोबस्त मिलाएकै छौँ, ट्रिटमेन्टहरू त सब भइहाल्छ, कन्ट्याक्ट ट्रेसिङ इमिडिएटली भइहालेको छ, सबै रेकर्डमा छँदैछ, एज पर द्याट हामी टेस्ट गरौँ र आशा गरौँ जति सक्दो चाहिँ फर्दर भर्ने चाहिँ नहोस् भनेर हामी त्यही कोसिस गरौँ र यति भन्दै र यतिमा अब यतिमा हामी सबै जनताले एउटा सोच्नुपर्ने चाहिँ यो हो हामीले डिसिप्लिन बसेन यो केस अझै भर्छ तपाईँहरूको। सो सबैजना जुन चाहिँ हामीले गभर्मेन्टले एउटा भनेछ सोसियल डिस्टेन्सिङ बाहिर बेसी ननिक्लिनु जरुरत बिना मास्क लगाएर हिँड्नु भन्ने यो जति पनि हामीले गर्ने भने ह्यान्ड वासिङ कफ एटिकेट भन्नेहरू चाहिँ तपाईँलाई राम्रोसँग फलो गर्नु पऱ्यो। नभए हामीले पनि देख्दैछौँ सिक्किममा अब एउटै केस नभएको थियो अब आजको दिनमा 7 केस भइसकेको छ र अझै पनि हामीले केयरफुल हुनु भएन भने हामी फर्दर केस अझै पनि बढ्न सक्छ कारण बाहिर फर्केर आउने सब आइरहेको छ, हामीले रोक्न सक्ने होइन कसैलाई पनि, फर्केर आउनेलाई हामी ल्याउनै पर्ने हो र गर्दाखेरि टेस्टिङ पनि जारी भइरहेको छौँ र यसमा हामीले अहिले पनि तपाईँलाई अझै पनि हामीले सावधानी गरेन भने चाहिँ हामी केस अझै बेसी हुन्छ होला भन्दै यी म आज यो बुलेटिन लिइराख्न चाहन्छु। धन्यवाद।